भारतमा आयोजना हुने चौधौँ संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलमा कुवेतले सहभागिता जनाउने भएको छ दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार कुवेतले साफ च्याम्पियनसिप खेल्ने पक्का भएको जनाएको छ साफ च्याम्पियनसिप सा। आगामी असारमा आयोजना हुनेछ सा। साफ च्याम्पियनसिप असार छदेखि अठार गतिसम्म बेङ्गलोरमा हुनेछ यसअघि साफको चौधौँ संस्करण बङ्गलादेशमा हुने तय थियो तर बङ्गलादेशले आयोजना गर्न नसक्ने भएपछि भारतमा प्रति हुन लागेको हो फिफाको प्रतिबन्धको कारण यस संस्करण श्रीलङ्काले खेल्ने छैन अघिल्लो संस्करणमा भुटान र पाकिस्तानले सहभागिता जनाएको थिएन मालदिव्समा आयोजना भएको तेह्रौँ साफ च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो नेपाल उपाधि भिडन्तमा भारतसँग तीन शून्यले पराजित भएको थियो